अबी के पकाएको यस्तो यो के अहिलेसम्म यो के भन्छ च्याख्लाको भात खानुभयो होइन च्याख्ला यो त यस्तो यो के हो यस्तो यो च्याख्ला यो कस्तो मिठो गरेर मासुसँग खाम्ला भनेर बनाएको छु म त नखाम होला हो भात छैन भात छैन यही छ त यो त हेर्दै कस्तो कस्तो मासुको रस हालिदिन्छु तपाईँ रस चौटा एक दुई चौटा हालिदिन्छु अब रस हालिदिन्छु हेर्नु त यस्तो मिठो गरेर बनाएको छु ल खानु त खाइ हेर्नु त ट्राई गर्नु त दहीसँग पनि खानु तिमी दहीसँग खाऊ म यो मासुसँग खान्छु है खाना हालिदिएको छु त मासुको च्याख्ला नि खानु न म यो खान्न म यताको मासु र झोल खान्छु मासु त झोलमा त खाएर पेट भरिन्छ त नि अहिले चिउरा छ कि हेरौँ ल एउटा खानेकुरा बनाएर खान दिइरहेको छु खालि चिउरा र चिउरातिर जाने जे बनाएर दिनु सन्तोक गरेर खानु न अब एउटा हाल नि त मैले बाटाले कुटेँ भनेर उसलाई त्यो मतलब छैन मास खान पाएँ हुने फेरि ल खानु त त्यहाँ खुरुखुरु छिटो खाइहेर्नु त त्यहाँ कस्तो भयो छिटो मिठो छ मुख बिगार्नु हुन्न के खानेकुरा त्यही भएर उयो ज्याङ सुक्दै गएको जे कुरा पनि मिठो मानेर खाएको हुन्छ त यो त खासै मिठो छैन म यो मासु र झोल खान्छु छिटो खानु त त्यहाँ दुखेको टुटुलकै उठेको जस्तो छ नकुटौँ भने खालि कुट्ने बनाउने के खाऊ